दिदी हैप्पी एनिवर्सरी। थैंक यू कति चाँडै उठ्नु भएको थियो एनिवर्सरीको दिन भनेर हतार हतार कसरी कटायो होला फोन गरिसके सबैजनाले त्यसै भन्ने कि मलाई चाहिँ बेहुला बेहुलीको प्रोग्राम सुशीलाई ब्रेकफास्ट पकाएर खुवाउने, सुशीलाई लन्च पकाएर खुवाउने, सुशीलाई डिनर पकाएर खुवाउने। सबैभन्दा खुसी त भिना चाहिँ ब्रेकफास्ट पायो होला, चुप्प लाएर मक्खा परेर खाइरह होला। बेहुलोलाई खाना दिएपछि सधैँ मक्खा बेहुलो बेहुलोलाई खाना मात्रै चाहिन्छ। मिटिङ दिदी, तपाईँको के छ अरे आजको प्लान? कस्तो मजाले घाम आएको क्या माथि। सबैभन्दा ढिलो आज को ढिलो दिदी? आज को ढिलो यस्तो भद्र गल भुँडी देखाउँदैछु को ढिलो दिदी? मैले यसो बाटामा खिचेको, हामी कहाँ जाँदैछौँ? काहीँ न काहीँ ट्राफिक जाम देखिनुहोस् है। खै त मलाई थाहा छैन, मैले कसले देखो मैले गिफ्ट पा मलाई गिफ्ट गरेँ। 5 वर्षमा त एउटा चाहिन्छ नि त ढ्याक्क लाएर। कस्तो मजाको सिन। दिदी तपाईँ 5 वर्षलाई कसरी समराइज गर्नुहुन्छ त अन्तिम मामला? 5 वर्षलाई समराइज कसरी गर्नु? At the end of 5 years, you finally know each other well. Okay. Hey na. So
तपाईं यो 5 वर्षको जर्नीलाई कसरी सम्झिनुहुन्छ? एकदम रमाइलो। आज भन्दा 5 वर्ष अगाडि त्यो जर्नी देखेर अहिलेसम्मको जर्नी निकै रमाइलो भयो। म खुसी छु। बेबे, मैंने गिफ्ट चाहिए। मैं गिफ्ट दीजिए मुझे। कौन ले दियो मलाई गिफ्ट? लक्की चाहिँ छ भने अर्को चाहिँ फेरि जाउँला। अहिले चाहिँ दिए। मलाई 2000 रुपैयाँ। ल। अब त गिफ्ट भन्दिन बिना नै भनि आज बर पैसा लिन्छु म। थैंक यू। ल। 5 वर्ष भइसक्यो। एकअर्कालाई सहायको। है? जेलेको 5 वर्ष हो। ल। जेले भन्छ मलाई। झेलेको भन्दा नि पेलेको भनौँ न। एउटा अरूलाई पेल्ने हो नि त 5 वर्ष पेल्ने ठेल्ने गर्दा गर्दा 5 वर्ष बित्यो। अब चाहिँ कसैले कसैलाई ठेल्दाल्ने, अब कसैले कसैलाई ठेल्दाल्ने हो, खिचखिच गर्दैन 5 वर्ष भएपछि चाहिँ अनि स्टेबल स्टेबल भयो भनौँ न। ए पेल्न र किचकिच गर्न अझै बाँकी रहेछ। 5 वर्षसम्म चाहिँ 5 वर्षसम्मबाट चाहिँ एउटाले अर्कोलाई राम्रोसितले चिन्छ भनौँ न, बस्दा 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 बस्दा। अर्को 5 वर्ष होला सँगै बसिसकेपछि चाहिँ 5 वर्ष हो। त्यसो भए तिम्रो 0-0 स्टार्ट हुने बाँकी छ। त्यसो भए नेगेटिभमा छ होइन, अब पेल्ने झेल्ने रिहर्सल छ, अहिले तिम्रो रिहर्सल चलिरहेछ। हामी पनि केही सिकाउँला नि, अलिकति टिप्स दिउँला नि, कसरी चाहिँ कसरी पेल्ने, कसरी नपेल्ने हिसाबले कता कोबाट सुरु गर्ने, फर्स्टमा कसले? दिदी ल, बिनाजुको फेभरेट कलर किन हो? ब्लू। हो बिनाजु मिल्यो। ओके, अब तपाईँको दिदीको फेभरेट कलर कुन हो? रेड। हो के हो त? ग्रिन। दिदीलाई वर्ल्डमा यो ठाउँ चाहिँ मलाई जान मन छ है एकचोटि भन्ने कुन ठाउँ छ होला? ग्रिस। हो दिदी त्यस्तै दिदीलाई बिनाजुलाई वर्ल्डमा यो ठाउँ चाहिँ म जान्छु है, यो ठाउँ चाहिँ मलाई जान मन छ भन्ने कुन छ होला? हो बिनाजु कुन हो त? साउथ अफ्रिका। साउथ अफ्रिका, साउथ अफ्रिकाको चाहिँ सफारी सफारी चाहिँ होइन, जर्मनीमा एसिपी भएको भएर जाने भने त जर्मनी सिटी सिटीहरूको त मतलब दिदीको बिनाजुको लागि क्वेशन है त, दिदीको फेभरेट परफ्युम ब्रान्ड? गुची। हो दिदी परफ्युम तर फेभरेट त्यस्तै बिनाजुको फेभरेट परफ्युम ब्रान्ड दिदीलाई मन पर्ने स्पोर्ट? आफूलाई खेल्न मन लागेको, अब खेल्न नत्र हेर्न मन लागेको, किनभने सबै खेलिँदैन नि त बास्केटबल, अमेरिकन फुटबल, हकी, आइस हकी, तिनवटा मध्ये एउटा भन्नुपर्दाखेरि अमेरिकन फुटबलै भन्छु, त्यो भन्दै बढी हेरिया छ। मिलेन। त्यस्तै बिनाजुलाईको फेभरेट स्पोर्ट? खेल्न, हेर्न? फेभरेट हेर्न थालेको त अब हेरिरहेको छ।
अनि फेभरेट चाहिँ के भन्नु हेर्न त मैले धेरै नै हेर्छु होइन फेभरेट भनेको फेभरेट चाहिँ के हो म भन्छु कुनै हो सरी फेभरेट भन्नु मलाई त्यतिकै सबैले हेर्नु मान्छ मलाई त्यही भन्छ एउटा मात्र हेरेको छ मैले एउटा भनेको छु होइन भनिहाल्छु होइन त्यो मेरो जे हो त्यही नै भन्छु अमेरिकन फुटबल होइन अन्त रेगुलर फुटबल अब अर्को दिनाजुले तपाईँले दिनुभएको गिफ्टहरू दिदीलाई स्पेसिफिक दिदीको लागि दिएको गिफ्ट जुन चाहिँ दिदीलाई एकदमै मन परेको अस्ति नै मैले किनेको के हो अब यही क्वेसन ठ्याक्कै तपाईँलाई तपाईँले भिनाजुलाई दिनुभएको गिफ्टहरू मध्ये भिनाजुलाई एकदमै मन परेको पहिलो गिफ्ट एउटा एकदमै मन परेको फर्स्ट नम्बर घर मैले घर किनिसकेपछि एउटा साइन दिएको छु कि दर्शक जल्स लेखेको भिनाजुलाई एकदम मन परेको थियो ओके अनि मिल्यो अब अर्को यति एउटा क्वेसन जस्तै तपाईँ ट्राभल गर्नुहुन्छ होइन त्यो ट्राभल गर्नलाई यो ठाउँ जाने भनेर इनिसिएटिभ दिने जस दुईजनाले यो ठाउँ जाने भन्ने हुन्छ नि तर कसले भनेको ठाउँ चाहिँ त्यो त्यसले प्रायोरिटी पाइरहेको हुन्छ भिनाजुले प्लान गरेको चिज भिनाजुले एन्डसम्म पुर्याउनै सक्दैन कि मैले प्लान गरेँ मैले डेट लिएर सबै मिलाउने म हो प्लानर म हो भिनाजु पेयर म प्लानर अहिलेसम्म गइसकेको फेभरेट प्लेस कुन हो स्विजरल्यान्ड दुइटैको अब जान मन लागेको फेभरेट होलिडे डेस्टिनेसन ग्रिस हो दिदी ग्रिस अनि हु इज गुड एट प्लानिङ को धेरै झगडा गर्छ को सुरुमा फकाउन आउँछ कसलाई केही डेटहरू स्पेसिफिक डेटहरू याद हुन्छ सुरुमा सरी कसले भन्छ एन्डमा चाहिँ म के भन्न चाहन्छु भन्दाखेरि अब हामी हाम्रो लाइफ त्यस्तरी होइन कि हाम्रो लाइफ होइन के भन्न चाहन्छु त्यही त अब हाम्रो लाइफ यसरी नै कन्टिन्यू भइराखोस् जस्तो अहिले छ होइन भन्न चाहन्छु यसरी नै सुखद भएर बितिराखोस् ह्याप्पी होस् सधैँभरि खुसी मेरो लाइफ अगाडि बढाइदिएकोमा धन्यवाद पो भन्यो यसरी के हो आशीर्वाद आशीर्वाद होइन आफूले भन्ने कुरा हुन्थ्यो त मेरो त्यो तपाईँ के भन्न चाहनुहुन्छ अन्तिममा विनाजुलाई सधैँ यसैभरि ज्ञानी भएर बसिराख्नु होइन मिलेर अगाडि बढ्नुपर्छ झगडा नगर्नु यसै गरी माया गर्दै अगाडि बढ्नुपर्छ अगाडि भइरहोस् भन्ने चाहन्छु